जुन पुरुषले स्त्री देहमा सुख देख्दछ त्यो पुरुषलाई के हुन्छ थाहा छ? त्यो पुरुष छिटै खरानी भएर जान्छ। यो सत्य हो, विश्वास गर्नुस् अथवा नगर्नुस्। स्त्री देहलाई देखेर यो मेरो सुखको लागि हो, यो मेरो आनन्दको लागि, मजाको लागि हो भनेर जसले यो सोच्दछ त्यो पुरुष छिटै नै भ्रष्ट हुन्छ, नष्ट हुन्छ, खरानी भएर जान्छ। लेखेर राख्नु होला यो कुरा। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनु होला। हेर्नुहोस् है, किन नष्ट भएर किन खरानी भएर जान्छ? किन भन्दा शास्त्रमा बताइएको छ स्त्री जलनको कारण हो, स्त्री अग्नि स्वरूप हो, पुरुष नौनी स्वरूप हो। जब नौनीलाई अग्निको अगाडि लगेर राखिन्छ त निश्चित रूपले त्यो पग्लिन्छ। त्यही भएर स्त्रीलाई अग्निसँग तुलना गरिएको छ। त स्त्रीसँगी स्त्रीलाई नै आफ्नो सुखको साधन मान्ने जो पुरुषहरू छन्, अनि ती पुरुषहरू खरानी नभए को हुन्छन्? खरानी हुन्छन् उनीहरू निश्चित रूपले। आजसम्म संसारमा स्त्री देहमा सुख देख्ने पुरुषहरू, स्त्री देहमा सुख देख्ने समाजहरू नै नष्टभ्रष्ट भएका छन्। हैन, हामी इतिहासको कुराकानी गरौँ। महाभारतमा कौरव वंश खरानी भयो कि भएन? त्यत्रो कौरवहरू नष्ट भएर गए कि गएनन्? कारण के? कारण त्यही एउटा, उनीहरूले द्रौपदीको शरीरमा सुख देखे। हेर्नुहोस् है, केवल व्यक्ति मात्र नष्ट भएर जाँदैन, सभ्यता नै नष्ट खरानी भएर जान्छ। समाज, देश, राष्ट्र सबै खरानी भएर जान्छ स्त्री देहमा सुख देख्नाले। द्रौपदीको देहमा सुख देखेको कारणले गर्दाखेरि होइन त कौरव वंशको विनाश भयो, खरानी भएका हैनन् त? ल ठिक छ, यो त महाभारतको घटना भयो। रामायणको घटना, देवी सीताको देहमा सुख देखेको कारणले गर्दाखेरि रावण सहित रावणको लङ्का खरानी भएन? यो त हाम्रो शास्त्रमा मात्र भनिएको होइन, अहिले वर्तमान समयमा पनि हामी देख्न सक्दछौँ। कत्रा कत्रा महान महान शासकहरू, कत्रा कत्रा महान महान लिडर्सहरू पनि स्त्री देहमा सुख देखेको कारणले गर्दाखेरि उनीहरू नष्ट भ्रष्ट खरानी भएका छन्। हैन, कसैले आर्ग्यु गर्न सक्छ ए शास्त्रका कथाहरू। शास्त्रको कथा होइन, यो वास्तविकता हो, यो वास्तविकता हो। हैन, स्त्री देहमा सुख देखेको दिनबाट अब खरानी बन्न सुरु भयो, किनभने जलन सुरु भयो। अब जल्ने काम भइरहेछ। अब जल्दा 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 एक दिन खरानी भइन्छ। यस, अनि कसैले आर्गुमेन्ट गर्न सक्छ, ल ठिक छ यो त पर स्त्रीको केसमा हो, तर आफ्नै स्त्री आफ्नै पत्नीको केसमा यस्तो हुँदैन। अरे हुन्छ, हैन, स्त्री चाहे पर स्त्री हुन् अथवा आफ्नै पत्नी, स्त्रीप्रतिको आसक्ति, स्त्री देहमा सुख देख्नु भनेको त्यो सबैको लागि जलन हो। हैन, सबैको लागि जलन हो। यो छुट छैन कि गृहस्थीहरू जो पत्नीका साथमा बस्दछन् अब उनीहरूलाई चाहिँ स्त्रीले जलाउने होइन भने यो होइन। सबैलाई स्त्री जलनको कारण हो संसार। त्यही भएर त वेद शास्त्र वैदिक सभ्यतामा बताइएको छ कि 25 वर्षसम्म ब्रह्मचर्य बस, 25 वर्षसम्म ब्रह्मचर्य जीवन बिताऊ। हैन, सकिन्छ पुरा जीवन ब्रह्मचर्य बिताऊ। हैन, तर आधुनिक सभ्यता के भन्छ? यो पशु सभ्यता। म यसलाई पशु सभ्यता भन्छु। म मात्र होइन, जुनसुकै सन्त, जुनसुकै महापुरुषहरूले पनि यो आधुनिक सभ्यतालाई पशु सभ्यता। प्रभुपादजीले त ती अमेरिकीहरूलाई पनि गएर तिमीहरू पशुहरू भनेर भनिदिनु भएको छ, नडराइकन। हैन, किन पशु सभ्यता भनियो भन्दाखेरि ओपन सेक्स, ओपन, हैन, स्त्रीहरूसँग एकदमै घुलमिल गरेर एकदमै ओपनली, ओपन मिक्स, यो पशु सभ्यता हो। किनभने थाहा छैन कि यो कति घातक छ, कति खतरनाक छ भनेर। हैन, त आजकल के हुन्छ, 10 वर्षको उमेरबाट पुरुषहरू पुरुषत्व नष्ट गर्दछन्। 10 वर्षको उमेरबाट हस्तमैथुन सुरु, 20 वर्षको उमेरमा पुरुषत्व नष्ट, खत्तम पुरुषत्व। यस, यो सत्य हो। अनि यसलाई सपोर्ट गर्दछन् आजकलका बेकुफहरू, यो सभ्यतालाई, यो पशु सभ्यतालाई। यो पशु सभ्यता किन हो भन्दाखेरि यसले स्त्री पुरुष सङ्घबाट, स्त्रीहरूको देहबाट मोज मस्ती लिएर आनन्द लिनु, यही नै हो जीवनको एकमात्र उद्देश्य भनेर सिकाउँदछ। हैन, यो बाहेक केही सिकाएको छ? हरेक कार्यमा यही छ। हरेक गतिविधि, चाहे फेसन सो गरेर होस्, चाहे फिल्मी दुनियाँबाट होस्, चाहे तपाईँ जुनसुकै कुराबाट, चाहे न्युज पेपरबाट होस्,
हरेक व्यक्तिलाई यही कुरा गर्न सिकाएको छ कि त्यो स्त्री देहबाट सुख लुट्नु है, स्त्री देहबाट टन्न मस्ती लुट्नु होइन, पुरुषहरूको देहमा पनि भाइस वर्षा होइन। तर यो सभ्यतालाई पशु सभ्यता भनिएको छ वेदमा। वेदशास्त्रले भनेको छ स्त्रीहरू जलनको कारण हुन्, स्त्रीबाट टाढै बस, मिक्स नहौ, डोन्ट मिक्स होइन। मेल एन्ड फिमेल मिक्स त्यो फ्री मिक्स छैन वेदमा होइन। पुरुषहरूलाई ब्रह्मचरी बस। यहाँ एउटा श्लोक छ श्रीमद् भागवतम 7.12.1 नारद मुनि बताउनुहुन्छ, ब्रह्मचारी गुरुकुले वसन्तन्तो गुरुन् हित्वा आचरण दासवन नीचो गुरु सुहृद सुहृद। राधे। यसको अर्थ के हो? ब्रह्मचरी गुरुकुले, ब्रह्मचरी भएर गुरुकुलमा बस, गुरुको सेवा गर। गुरुको सेवा गर्नुको मतलब राधा रानीको सेवा गर्नु हो, किनभने गुरुदेवले सिकाउने नै यही हो। श्री राधिका माधवयोर पार माधुर्य लीला गुणरूप नाम नाम प्रतिक्षण स्वादन लोलुपस्य वन्दे गुरु श्री चरणारविन्दम। श्री विश्वनाथ चक्रवर्ती ठाकुर गाउनुहुन्छ, बताउनुहुन्छ कि गुरुदेव सच्चा गुरु उहाँ हो जसले राधा माधवको सेवा गर्न सिकाउनुहुन्छ। अरे बाबु यहाँ हो, हेर यो माया मोहमा नभुल, यो माया मोह हो, यो संसार रूपी स्त्री माया मोह हो, यो स्त्री देहमा आकर्षित नबने। यहाँ आऊ, तिमी राधा माधवको सेवा गर, राधा रानीको सेवा गर, राधा रानीको चरणमा आफ्नो जीवन समर्पण गर। गुरुदेवले सच्चा गुरुले यो सिकाउनुहुन्छ। यदि यो बाहेक अरू कुनै सिकाउँछ भने त्यो गुरु होइन, होइन त्यो गुरु, त्याग्दिए हुन्छ त्यो गुरुलाई होइन। त गुरुको सेवा गर्नु भनेको राधा रानीको सेवा गर्नु हो, कृष्णको सेवा गर्नु हो होइन। त 25 वर्षको उमेरसम्म वेदशास्त्रले सिफारिस गरेको छ ब्रह्मचरी बस। तिमी जो सुकै हो, तिमी राजाको छोरो हो अथवा तिमी गरिबको छोरो, तिमी ब्रह्मचरी बस्नुपर्छ, ब्रह्मचरीको स्वाद लिनुपर्छ, इन्द्रिय संयम गरेर भगवानको भक्ति गर्नुपर्छ, तपस्या गर्नुपर्छ। भागवतमा त्यही बतायो, तपसा ब्रह्मचार्येण शमेन दमेन वा त्यागेन सत्य शौचाव्यम यमेन नियमेन वा। 6.1.13 मा यही कुरा बताइएको छ। तपसा ब्रह्मचार्येण, जीवनमा सुरुको जुन जीवनको अवस्था छ त्यो अवस्थामा तपस्या गर। किन तपस्याद्वारा के हुन्छ फेरि भागवतमा बताइएको छ, तपो दिव्यम पुत्रकायेन सत्यम शुद्ध्यद यस्मात् ब्रह्म सौखम तुम अनन्तम। त्यो अनन्त ब्रह्म सुख, त्यो अनन्त भगवत सुख तिमीले पाउँदछौ तपस्याबाट। तपस्या बाहेक अर्को कुनै साँचै छैन त्यो ढोका खोल्ने अनन्त सुखको हैन। त अहिलेको अवस्था के छ? अहिलेको स्थिति यति खतम छ, यति पतित छ, जुन समय तपस्या गर्नुपर्ने हो, जुन समय विनम्रता सिक्नुपर्ने हो, जुन समय सम दम यम नियम सिकेर गुरुको आश्रममा बसेर राधा रानीको चरणको सेवा गर्नुपर्ने हो, वैष्णवहरूको सेवा गर्नुपर्ने हो, त त्यो समय त्यो उमेर कसरी बित्दछ? विषय वासनामा चुर्लुममा डुबेर बित्दछ। कहाँ छिन् स्त्री, कहाँ छिन् गर्लफ्रेन्ड, कहाँ छिन् जलेर 20 वर्षको उमेरसम्म पुग्दाखेरि ऊ खरानी भएर जलिसकेको हुन्छ। 10 वर्षबाट खरानी हुन सुरु हुन्छ, जल्न सुरु भइसकेको हुन्छ। आजकल प्राय 99% भनौँ 20 वर्षमा खरानी भइसकेको हुन्छ। हेर्नुहोस् है हैन। त वेदले सिफारिस गरेको छ कि जीवनमा सक्छौ स्त्रीसँग गर्दै नगर, जीवनभरि ब्रह्मचरी बस। एक्लो जन्मियौ, बीचमा तिमीलाई साथी किन चाहियो? केलाई चाहियो तिमीलाई? किन यो माया जाल तिमीलाई फैलाउनु पर्यो हैन? आखिर के कुराले तिमीलाई फाइदा दिन्छ? तिम्रो के थियो, तिम्रो के छ, तिम्रो भोलि के हुनेछ? तिमी खाली आयौ, खाली जान्छौ, बिचमा किन यो चाहिँ धेरै तिमी भार बोक्छौ हैन? तनाव किन झेल्छौ? जीवनको उद्देश्य भगवानको प्रेम भक्ति प्राप्त गर्नु हो, राधा कृष्णको चरण प्राप्त गर्नु, युगल चरण प्राप्त गर्नु हो, सुख आनन्द प्राप्त गर्नु जीवनको लक्ष्य हो। सबैलाई थाहा छ यो कुरा। त्यो आनन्द राधा रानीको चरणमा छ, कृष्णको चरणमा छ। अनि अब किन बेकारमा अरूतिर घुमिरहन्छौ? संसारमा सुख छैन, यो सबैलाई थाहा छ। साधु सन्तले बताउने कुरो मात्र होइन यो, भौतिकवादीहरू पनि भन्दछन्। जसले कहिले पनि सन्तको पद चिन्हको अनुसरण, सन्तको बाणी सुनेका छैनन् हैन, उनीहरू पनि स्वीकार गर्छन् यहाँ सुख छैन, यहाँ भौतिक संसारमा सुख। अरे अनि सुख छैन तिमीलाई थाहा छ त किन फेरि त्यसैको पछाडि दौडिन्छौ हैन? तपाईहरू कुनै इमानदार स्त्रीलाई गएर सोध्नुहोस्,
तपाईँ मलाई जलाउनुहुन्छ अरे हो? उनले भनिदिन्छन् हो म जलाउँछु, त्यसकारण मेरो पछि नलाग्नुहोस्। यो सत्य हो, गएर सोधिहेर्नुहोस् इमान्दार स्त्रीलाई गएर, होइन? पुरुरुवा भागवतमा एक कथा छ। पुरुरुवा उर्वशीको पछाडि दौडिरहेका थिए। उर्वशीले पुरुरुवालाई गाली गर्दै भनिन्, कस्तो भुवासो होला त, होइन? तँलाई लाज लाग्दैन? स्त्रीबाट सुख पाइँदैन, दुःख पाइन्छ, जलन हुन्छ भन्ने जान्दा जान्दै तँ स्त्रीकै पछाडि लाग्छस् त? भुवासो जस्तो नबन, मर्द बन, होइन? पुरुरुवालाई यस प्रकार गाली गरेकी थिइन् उर्वशीले। उर्वशी त स्त्री नै थिइन् नि, उनी आफैले यो कुरा भनिन्, अरे भाइ हामीबाट तिमीहरूलाई जलन हुन्छ भन्ने जान्दा चाहिँ तिमीहरू भुवासाहरू किन हाम्रो पछाडि आउँछौ, लाग्छौ? यस भागवतमा क्लियर छ यो कुरो। भागवतका पानाहरूमा मात्र होइन, रियल लाइफमा छ। रियल लाइफमा स्त्री देहमा सुख देख्ने पुरुषहरू जिउँदै जलेर खरानी बन्नेहरू। त ब्रह्मचर्य जीवन बिताऊ। ब्रह्मचर्य जीवन बिताएर राधारानीको सेवा गरेको। अनि कसैले सोध्ला त्यसो राधारानी पनि त स्त्री हो? अरे राधारानी स्त्री हुनुहुन्छ, तर संसारको स्त्री होइन। एकचोटि राधानाथ स्वामी महाराज इस्कोनका एक सन्यासी हुनुहुन्छ, प्रभुपाजीका शिष्य, उहाँको मैले कन्भर्सेसन सुनेको थिएँ। बहुत मजा आयो त्यो कन्भर्सेसनमा, बहुत आनन्द। उहाँ ब्रह्मचारी आश्रममा हुँदाखेरि यस्तो एउटा मन्दिरमा बस्नुभएको थियो। उहाँले भन्नुभयो, मैले 7 वर्षसम्म एउटै मात्र स्त्रीको दर्शन गर्ने अवसर पाएँ। एउटै मात्र स्त्री 7 वर्षसम्म। को हुनुहुन्छ? सिर्फ राधारानी। राधारानी बाहेक मैले अरू कोही पनि स्त्रीलाई देख्न सकिनँ 7 वर्षसम्म, होइन? त यस प्रकार बताउनु भयो। उहाँ सन्यासी हुनुहुन्छ। सो भन्न खोजेको, या त यो संसारी स्त्रीको खण्डरमा डुब, या त राधारानीको चरण पाऊ। बस यति अप्सन छ। राधारानीको चरण पायो भनेदेखि तिमीले अनन्त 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 सुख, जो साक्षात् लादिनी स्वरूपिणी हुनुहुन्छ, होइन? प्रेममयी आनन्दमयी भगवान श्री कृष्ण कि जो आनन्ददायिनी शक्ति हुनुहुन्छ, सबलाई आनन्द बाँड्ने हुनुहुन्छ, प्रेम रूपी हुनुहुन्छ राधारानी। त राधारानीको चरण प्राप्त गर्यो भनेदेखि अरे के चाहियो तिमीलाई? त संसारी स्त्रीको चरण प्राप्त गर्यो भने जलन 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 जलनमा डुब्यो डुब्यो डुब्यो, खत्तम, भस्म भस्म भयो। सन्तहरू, महान सन्तहरू कहाँ माथि पुगेर चाहिँ तपाईँ अब पुग्ने, अब लक्ष्यमा पुग्नै लागिसकेको अवस्थामा पनि स्त्री रूपी मायाको फन्दामा परेर गड्याङ गुडुङ्ग खसेका छन्। सन्तहरू पनि खतरनाक हो यो। त आजकल यस्ता कथित सन्तहरू पनि छन् जसले स्त्री पुरुषको सङ्गमा कुनै घाटा छैन, कुनै त्यस्तो नोक्सान हुँदैन, गर्दा हुन्छ स्वच्छन्द। अन्धा यथन्द रूपनीय मानस्ते अपिसे तन्त्र मुरुधाम्नि बद्धा। अन्धाहरू हुन् यिनीहरू, जोसुकै हुन्, होइन? जोसुकै हुन्। यदि यस्तो गलत निर्देशन दिन्छ भने, गलत उपदेश दिन्छ भने, वेदले क्लियर बताएको छ 25 वर्षसम्म ब्रह्मचारी बस। कठोर नियम, वीर्यपात गर्दै नगर। एकपटक पनि वीर्यपात नगरिकन 25 वर्षसम्म गुरुको आश्रममा बस। र जब त्यो ब्रह्मचारी व्रत गरेर युगल सरकारको भगवत चरणको सेवा गरेको आनन्द तिमीले पाउँछौ नि, अब त्यो आनन्दलाई सक्छौ जीवनभर कन्टिन्यू गर। यो तनाव झेलेर नबस, होइन? जब व्यक्ति गृहस्थ बन्दछ, गृह प्रवेश गर्दछ, त्यसपछि उसको जीवन तनावै तनाव, उसको जीवन त्यो अनावश्यक तनाव हो, काम लाग्ने तनाव होइन। फेरि त्यो अनावश्यक तनाव हुन् तिनीहरू, संसारी झमेला, होइन? किन बोक्छौ त्यो झमेला? के का लागि बोक्छौ त्यो झमेला, होइन? सो त्यही बताइएको छ, सक्छौ जीवनभर यो भक्ति रस प्रेम रसमा तिमी जिउ। अनि एकचोटि स्वाद लिएर हेर न यार, ब्रह्मचर्य जीवनको एकचोटि स्वाद लिएर हेर, होइन? त जब यो भन्ने बित्तिकै आजकल के मान्छेहरू, पुरुषहरू, केटकेटीहरू डराउँछन्, यो त असम्भव छ, कहाँ हुन्छ? अरे असम्भव भनेर सुरुमै ब्रेक लगाइसकेपछि गाडी अगाडि बढ्छ, होइन? स्टार्ट गर्नुभन्दा अगाडि नै ब्रेक थिचेर बसिरहनु भएको छ भने अब के गाडी अगाडि बढ्दैन? अरे ब्रेक छोड, यो असम्भव भन्ने कुरा मनबाट हटाऊ। यो अरूले उपदेश दिइरहेछन्, यो एउटा गृहस्थले उपदेश। म कुनै सन्यासी पनि होइन, म कुनै विरक्त पनि होइन, घरबार भएको एक गृहस्थले उपदेश दिँदैछु, होइन? अरे ब्रेक छोड पहिला, अनि गाडी अगाडि बढ्छ कि बढ्दैन हेर। कति स्पिडमा जान्छौ?
मनबाट यो झिकेर फालिदेऊ कि स्त्री देहमा सुख छ भनेर आजैको दिनबाट यो झिकेर फालिदेऊ। तिमी भस्म हुनुभन्दा अगाडि तिम्रो यो कुविचारलाई भस्म गरिदेऊ कि स्त्री देहमा सुख छैन छैन छैन। गुरुदेवले सत्य भन्नुभएको छ, शास्त्रमा सत्य बताइएको छ। जति स्त्रीबाट टाढा गइन्छ त्यति धेरै आनन्द आउँछ, त्यति धेरै सुख, त्यति धेरै संसारी स्त्रीबाट टाढा तर राधारानीको चरणको नजिक। जति राधारानीको चरणको नजिक त्यति आनन्द, परम आनन्दको ढोका खोलिँदै खोलिँदै जान्छ हैन। यस प्रकार बताइएको छ। रसिक सन्तहरू यही कुरा बार बार बताउनुहुन्छ, यही कुरा हैन। त शास्त्रमा त्यही बताइएको छ। यदि 25 वर्षसम्म ब्रह्मचर्य आश्रममा बसेर पनि गुरुको चरणको सेवा गरेर पनि तिमीलाई गृह प्रवेशमा मन लाग्यो, अब तिमीलाई संसारी झमेलामा फस्न मन लाग्यो, माया मोहकै जालमा तिमीलाई डुब्न मन लाग्यो भने ल जाऊ, गुरुले नाइ भन्नुहुन्न, जाऊ जाऊ हैन। किनभने यो कुरामा स्वतन्त्रता छ, यो कुरामा गुरुले जबरजस्ती गर्नुहुन्न। अनि त्यसपछि पनि जब तिमी गृहस्थ बन्दछौ, घर गृहस्थी, त्यो बेलामा गुरुको आश्रममा ब्रह्मचर्य व्रत जुन पालना गरेको स्वाद हुन्छ, भगवानको सेवा गरेको जुन स्वाद हुन्छ, त्यो स्वाद तिमीले भुल्न सक्दैनौ। र गृहस्थ बने पनि तिमी छिटोभन्दा छिटो त्यो गृह रूपी अन्धकूपबाट मुक्त हुन चाहन्छौ। छिटोभन्दा अनासक्त भएर पत्नीसँग बस्दछौ, आसक्त हुँदैनौ, बालबच्चा परिवार यो किनभने तिमीलाई अलरेडी तिमीले स्वाद पाइसकेका छौ विरक्ति जीवनको हैन। संसारबाट अनासक्त भएर राधारानीको चरणको सेवा गरेको, युगल किशोरको चरणको सेवा गरेको यो स्वाद तिमीले पाइसकेको हुन्छ। अनि त्यसपछि तिमी गृह जीवन थोरै रमाउन सक्छौ। त ती पुरुषहरू, ती व्यक्तिहरू गृह जीवनमा रमाएर बस्दछन्, तिनीहरू जसले कहिले यो स्वादै पाएनन्, जसले भगवत सेवाको स्वाद लिँदै लिएनन् जीवनमा। अरे जीवनमा 10 वर्ष उमेरदेखि हस्तमैथुन गरेर जसले आफ्नो पुरुषत्व नै नष्ट गरेका छन् हैन, हो त्यस्ता मात्रै गृहस्थ जीवनमा रमाउँछन्, खुसी भन्छन्, आहा बहुत फर्स्ट क्लास लाइफ। होइन होइन, यो संसारमा फर्स्ट क्लास लाइफ छैन, कहिले पनि छैन। मानव देह पाइएको छ, यो मानव देह फेरि फेरि पाइँदैन। यो देह पाएर यो देहमा त्यो जुन दिव्य पद प्राप्त गरिँदैन भनेदेखि सिद्धियो, खत्तम, बर्बाद। त्यही हो खरानी। घर जलाइरहनु पर्दैन, लाइटर बालिरहनु पर्दैन, खरानी त्यही हो हैन। त 25 वर्षसम्म ब्रह्मचर्य आश्रम र त्यसपछि नसकेमा गृहस्थ, र त्यो गृहस्थ आश्रम पनि अनासक्त भएर बस्दछ जसले ब्रह्मचर्य आश्रम पालना गरेको छ हैन। सेलिबेसी लाइफ एकचोटि मात्र जसले स्वाद लिएको छ। त अहिले यी शिक्षा दिनु भनेको बेकार जस्तै छ। अहिले सेलिबेसीको कुरो, ब्रह्मचर्यको कुरो गर्यो भने अहिले त पागल भयो भन्छन् मान्छेहरू हैन। कहाँ हुन्छ, मस्ती गर्नुपर्छ, मोज गर्नुपर्छ, लाइफ यही हो, 2 दिनको जिन्दगी है, चुटकी बजाएर रमाइलो गर, घुमफिर गर, है लुट, यो देहलाई मजासँग चुस। यो शिक्षा छ अहिले, पशु शिक्षा, पशु। र यसैको सपोर्ट गर्छन् फेरि अहिले। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।